up guys, welcome back again. हैन हामी चाहिँ अब आफ्टर अलिकति लङ टाइमै भयो McDonald's जाने हो म्याकडोनल्ड जाने भयो आज हामी चाहिँ Henley upon Thames जान लाग्यो सो अब यहाँ हामी पेट्रोल सेट्रोल हालिसक्यो हामी चाहिँ अहिले आजमा हाल्दै सो यहाँ पछाडि अहिले खानेकुरा सानेकुरा लिएर आइसक्यो अब भनौँ ब्रो एकदम अब जानलाई रेडी लेट्स गो दाममुट सालमुट लिएर एकदम रेडी खानेकुरा सब रेडी छ सो गाइस सी यु इन अ बिट हैन जस्ट किप अन वाचिङ आकाश खोलेको देखेको छ भोलि तपाईँहरूलाई ज्यादा राम्रोवाला सिटहरू देखाउन सक्छौँ कि भन्ने आशा छ यस बाटो चाहिँ अहिलेसम्म चाहिँ खुल्लै छ यहाँ एउटा मन्दिर छ अब चाहिँ अलमोस्ट आइपुगिसक्यौँ कस्तो भयो रोड ट्रिप आइपिएल चलिरहेको छ ल हेनली आइपुग्यो सोचेको भन्दा राम्रै भयो वेदर अर्को साइड पनि देखाइदिन्छु तपाईँलाई
ठाउँ पाएँ नि यहाँ राख्नु रहेछ है यहाँ एउटा रहेछ सो गाइज हामी चाहिँ हेनली अपन थेम्स आइसक्यो यो चाहिँ त्यही बोट रो गर्ने ठाउँ रिभर भइहाल्यो कस्तो भयो गाइज ट्रिप रोड ट्रिप सही भयो धेरै लामो त भएन नि है थाहै पाएर एक आँखा चाहिँ म झाप्पा गयो अहिले निमा आइपुग्यो सो अब चाहिँ हामी खान जान लाग्यो यहाँ हाम्रो दिस गाई नवीन फुन एनकेपी सुमिस ब्रो होइन हामी चाहिँ अब जस खाजा खान जान लाग्यो के खाने हो त के खानु लाग्छ म्याक म्याक भनेर अघि त डेन्जर खान्छु म्याक म्याकडोनल्ड भन्यो जस ब्रोले यता कता खाने ठाउँ छ भन्दै होइन ब्रो के मजाको रिभर साइडको छेउमा छ खोलाएर गर सो फिस एन्ड चिप्स हान्नु होला फिस एन्ड चिप्स लगाएपछि है अब एकछिनमा अब खाना बेलामा भेटौँ न फेरि ल छेउ हेरेर आएकै यताको त डिएस नभए हामी कामबाट जाने होइन खालि भर्खर नभए नि हेरेँ यहाँ चल्दैन सानो तर मलाई भित्र चाहिँ भित्र सो यहाँ चाहिँ आएर बोट राइडहरू गर्नु मिल्छ के खाने हो त गाइजहरू ल